विकासमा बालेनको रफ्तार तपाईले देखिराख्नु भएको छ। सडक धमाधम कालोपत्रे भइरहेको छ। साँच्चै नै धमाधम काम भइरहेको दृश्य तपाईहरुले देखिराख्नु भएको छ। त्यस्तै गरेर बिजुलीका तारहरूलाई जमिनमुनि हाल्ने र व्यवस्थापन गर्ने काम पनि धमाधम भइरहेको छ भने काठमाडौँ महानगरपालिकाले अनाधिकृत रूपमा बनेका संरचना त्यस्तै गरेर फुटपाथमा राखेका व्यवसायहरूलाई हटाउने काम पनि धमाधम गरिरहेको तपाईँहरूले देखिराख्नु भएको छ। साँच्चै नै मेयर बालेन्साको रफ्तार बढिरहेको छ। आदरणीय दर्शकबिन, काठमाडौँमा यति धेरै सुविधाहरू आइरहेका छन्, काठमाडौँका मेयर बालेन्साले यस्तो राम्रो बनाइरहेका छन् काठमाडौँ महानगरपालिकालाई, निशुल्क एम्बुलेन्सदेखि लिएर निशुल्क रक्त सेवा समेत उनले सुचारू गरेका छन् भने भर्खरै मात्रै काठमाडौँ महानगरपालिकामा धुम्रपान मद्यपान निषेधित क्षेत्र घोषणा गरिसकेका छन्। आदरणीय दर्शकबिन, काठमाडौँ महानगरपालिका आफैमा ऐतिहासिक सहर हो। ऐतिहासिक अनि नेवा संस्कृतिले भरिपूर्ण नेपालकै सबैभन्दा पुरानो सहर हो काठमाडौँ महानगरपालिका। काठमाडौँ महानगरपालिका एउटा म्युजियम जस्तै हो। त्यसकारणले पनि यो सहरलाई संरक्षण गर्नुपर्छ। नेपालै नरहे पनि काठमाडौँ मात्रै भए पनि नेपाल भनेर उभिनेछ भनेर मेयर बालेन्साले केही दिन अगाडि घोषणा नै गरेका थिए, स्टाटस नै लेखेका थिए। दर्शकबिन, मेयर बालेन्साले केही दिन अगाडि मात्रै स्टाटस मार्फत अर्को एउटा आक्रोश व्यक्त गरेका थिए, जुन चाहिँ मेडिकलहरू समक्ष उनको आक्रोश देख्न सकिन्थ्यो। मेडिकलको केही पनि नपढिकन, केही सिप हासिल नगरिकन औषधि बेचिएको भन्दै उनी आक्रोशमा देखिएका थिए। त्यसकारण मेडिकलले त्यस्तो कार्य गरे, कारवाही गर्ने समेत उनले चेतावनी दिएका थिए। दर्शकबिन, देख्न सक्नुहुन्छ यतिखेर सडकहरू निकै सफा देखिन्छ भने काठमाडौँ हराभरा देखिन थालेको छ। साँच्चै नै परिवर्तन भइरहेको देख्न सकिन्छ। तपाईँ केही समय अगाडि काठमाडौँ आउनुभएको थियो र केही समय अगाडि आउनुभएको छैन भने तपाईँ पक्कै पनि काठमाडौँ आएपछि थाहा पाउनुहुनेछ। काठमाडौँ साँच्चै नै परिवर्तन भइरहेको छ र महसुस गर्न सकिन्छ काठमाडौँ काठमाडौँ जस्तै नै भइरहेको छ। यसमा मेयर बालेन्साको हात रहेको छ। यतिखेर चर्चा परिचर्चा पनि सुनिन्छ मेयर बालेन्साले पार्टी खोल्दैछन् भन्ने। तपाईँलाई के लाग्छ, मेयर बालेन्साले पार्टी खोलुन् जस्तो लाग्छ कि मेयर बालेन्सा पनि रवि लामिछानेको स्वतन्त्र पार्टीमा जाउन्, राम्रो राम्रो मिलुन् भन्ने चाहना छ? कमेन्ट बक्समा आउनुहोस् न, कमेन्ट गर्नुहोस्। तपाईँ रविको पक्षमा हुनुहुन्छ कि बालेनको? यस्ता राम्रा राम्रा मान्छेहरूलाई हामीहरूले जुदाउनु हुँदैन, बजाउनु हुँदैन। किन भन्दाखेरि राम्रा राम्रा मान्छे मिले मात्रै यो देश विकास हुन सक्छ, नत्र भए उही त हो नि पुरानै नेताको बसमा बस्नुपर्ने हुन्छ हामी जनताहरू। मेरा हजुरबाका पालामा पनि शेरबहादुर देउवा प्रधानमन्त्री, अनि मेरा बाउका पालामा पनि शेरबहादुर देउवा प्रधानमन्त्री, अनि अहिले मेरो पालामा पनि शेरबहादुर देउवा नै प्रधानमन्त्री, र अब हाम्रो छोरा नातिको पालामा पनि शेरबहादुर देउवा प्रचण्डलाई नै प्रधानमन्त्री देख्ने हो कि, अथवा नयाँ अनुहारहरूलाई अनि यस्तै विकास गर्न चाहनेहरूलाई देख्ने हो, त्यो तपाईँ हामी समक्ष छ। तपाईँ कुन देशदेखि यो भिडियो हेर्दै हुनुहुन्छ? पक्कै पनि तपाईँ काठमाडौँदेखि नै जानुभयो होला ती देश जाँदाखेरि, र पक्कै पनि यस्तो राम्रो बनेको थिएन होला काठमाडौँ। कस्तो थियो तपाईँ यस ठाउँबाट विदेश जाँदाखेरि? पक्कै पनि कमेन्ट बक्समा आउनुहोस् न, कमेन्ट गर्नुहोस् कस्तो थियो काठमाडौँ अनि कस्तो भयो। दर्शकबिन, विकास भन्ने कुरा बिस्तारो हुने कुरा हो। देख्न सक्नुहुन्छ बिस्तारो भइरहेको छ र परिवर्तनका छाँटहरू देखिरहेको छ। त्यस्तै गरेर काठमाडौँले अहिले काँचुली नै फेरिए यसरी फेरिरहेको छ। खोला नदीका छेउछाउहरू यतिखेर रङ्गिन बन्दै गइरहेका छन्। खोला छेउछाउमा यतिखेर फुलहरू फुलिरहेको दृश्यहरू देख्न सकिन्छ। पर्यटकहरूको घुइँचो काठमाडौँमा बिस्तारो बढ्दै गइरहेको महसुस हुन्छ। काठमाडौँमा घुमेर हेर्दाखेरि कतै न कतै केही कामहरू भइरहेको नै देख्न सकिन्छ। कतै फुटपाथ निर्माणको काम धमाधम भइरहेको देख्न सकिन्छ, त कतै तारहरूलाई व्यवस्थापन गर्ने काम पनि धमाधम भइरहेको देख्न सकिन्छ। साँच्चै नै परिवर्तनहरू भइरहेका छन् काठमाडौँमा। काठमाडौँ यदि तपाईँ घुम्न आउनुभयो अथवा भिडियो मार्फत पनि तपाईँले थाहा पाउनुभयो, काठमाडौँ साँच्चै नै काठमाडौँ जस्तो भइरहेको छ। दर्शकबिन, काठमाडौँमा परिवर्तन यति धेरै भइरहेका छन् कि
सोच्दा पनि यस्तो लाग्छ यही गतिले परिवर्तन हुने हो भने अबको तीन वर्ष पछाडि काठमाडौँले काँचुली नै फेरिन्छ त्यस्तै गरेर काठमाडौँ काठमाडौँ जस्तै नै बन्नेछ साँच्चै नै काठमाडौँ एउटा म्युजियम जस्तै बन्नेछ दर्शकबिन आजको भिडियो मार्फत तपाईँलाई हामी काठमाडौँका विभिन्न ठाउँहरू घुमाउनेछौँ विशेष त रुद्रमती पुलका छेउछाउहरू लिएर तपाईँलाई जानेछौँ कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला साथै भिडियोलाई कमेन्ट गर्न नभुल्नुहोला साथै मेयर बालेन्चाको हौसला बढाउनका लागि गो अहेड बालेन नाइस अप बालेन किप इट अप बालेन भन्दै यो भिडियोलाई सबै समक्ष सेयर गरिदिनुहोला ताकि विरोधीहरूले देखुन् अनि महसुस गरून् मेयर बालेन्चा साँच्चै नै काम गर्नका लागि आएका हुन्।